समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द, नमस्कार। विभाजन रेखाको यो 8औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। र यो श्रृङ्खलामा मैले नेपालको जनस्वास्थ्य नीतिबारे सामान्य चर्चा गर्न खोजेको छु। अर्को थप कुरा, जनस्वास्थ्यको सरोकारबारे केही कुरा बोल्ने सोच बनाउनु बित्तिकै मैले डाक्टर गोविन्द केसीलाई पनि सम्झिरहेको छु। डाक्टर केसी अहिले जनस्वास्थ्य सरोकारबारे के सोच्दैछन् वा के गर्दैछन् भन्ने कुरा मलाई थाहा छैन, तर डाक्टर केसी नै हुन् जसले जनस्वास्थ्यलाई आम नागरिकको चासोको विषय मात्र बनाएनन्, मुलुकको स्वास्थ्य नीति निर्माण गर्दा उनलाई सकारात्मक कोणबाट होस् वा नकारात्मक सम्झिनै पर्ने व्यवस्थाको भने सिर्जना गरिदिएका थिए र छन्। यति मात्र होइन, राज्यको नीति निर्माणको तहमा रहनेले जनस्वास्थ्यलाई कसरी मेडिकल माफियाको हातमा सुम्पिएर अतिरिक्त कमाइ गरिरहेका छन् भन्ने तथ्यलाई पनि धेरै हदसम्म उनले उजागर गरिदिएका थिए। यद्यपि नीतिगत तहमा डाक्टर केसीका माग र अनसनले दीर्घकालीन रूपमा राम्रो मात्रै भयो भन्ने पक्षमा त म छैन, किनकि डाक्टर गोविन्द केसीको अनसनले कैयौँ पूर्वाधार सम्पन्न अस्पतालहरूले समेत मेडिकल कलेज चलाउन पाएका छैनन् अथवा पाएनन् भने कैयौँ कमसल, अझ भन्ने हो भने एक प्रकारले खारेजै गर्दै पनि हुने अस्पतालहरूमा पनि मेडिकल कलेज अहिले सञ्चालन भइरहेका पनि छन्। तैपनि उनी 2 दर्जनभन्दा धेरै पटक आमरण अनसन बसेपछि बल्ल जनस्वास्थ्यबारे राष्ट्रिय बहस हुन थालेको कुरा भने साँचो हो। कोभिडको महामारीसँगै विश्वभरि नै एउटा जबरजस्त समय थियो। संसारभरि सबैले जनस्वास्थ्यको विषयलाई राज्यको सरोकारसँग जोडेर नीतिगत सुधारका तात्कालीन र दीर्घकालीन रणनीति बनाउने कुरा गर्न थालेका थिए। तर कोभिड महामारीसँग विश्वले विजय पाएपछि मान्छेको जात न हो, हिजोका कहालीलाग्दा मृत्युका सबै कुरा फेरि बिर्सिसकेको छ र संसार पुरानै लयमा फर्किसकेको भने 2 वर्ष बितिसक्यो। मुलुकको स्वास्थ्य सरोकारबारे कुरा गर्दा मैले पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यले सुदूरपश्चिमको एउटा गाउँमा भाषण गरेको सम्झिन्छु। हामी सँगै थियौँ। उहाँले आफ्नो भाषणमा गरेको कुरा निकै घत लागेकोले मैले उक्त कुरा आजसम्म पनि सम्झिराखेको छु। उहाँले भन्नुभएको थियो, आज निजी अस्पतालमा स्वास्थ्य उपचार गराउने बिरामी जब सन्चो हुन्छ र अस्पतालको बिल हेर्छ, उक्त बिरामी हुनुभन्दा पहिले जति चिन्तित थियो त्यसभन्दा 2 गुणा बढी चिन्तित हुन्छ। त्यो बिल हेरेपछि त्यति धेरै चाहिँ बिल उठाउँछन् निजी अस्पतालहरूले। वास्तवमा जनस्वास्थ्यको विषय राज्यको अनिवार्य दायित्व अन्तर्गत आउने विषय हो, किनकि लोकतान्त्रिक राज्यले अपनाउने प्राथमिक नीतिहरूमध्ये नागरिकको स्वास्थ्य नीति पनि एउटा हो। नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हक र कर्तव्य अन्तर्गत नागरिकको स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। मौलिक हक अन्तर्गत स्वास्थ्य सेवाको व्यवस्था गर्नु भनेको आधारभूत स्वास्थ्य सेवालाई राज्यको दायित्व अन्तर्गत राखिएकोले हो। अब राज्यको मूल नीतिप्रति आम नागरिकको सरकारको विषय केवल उसको वैयक्तिक सरकारको विषय मात्र हुन्न, बरु नागरिक सरकार मार्फत राज्यको उत्तरदायित्व, भूमिका र विकासको सभ्य श्रृङ्खला निर्माण भइरहेको हुन्छ। यद्यपि जनस्वास्थ्यबारे राज्यले लिने नीतिसँग अन्य कैयौँ नीतिगत पक्ष पनि अभिन्न रूपले जोडिएका हुन्छन्। उदाहरणको लागि राज्यको आर्थिक प्रणाली, खाद्य नीति, शिक्षा, वातावरण, उद्योग, सुरक्षा जस्ता पक्षहरू जनस्वास्थ्य नीतिसँग प्रत्यक्ष वा परोक्ष रूपमा जोडिएकै हुन्छन्। त्यसैले संविधानको मौलिक हक अन्तर्गत धारा 35 ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा चाहिँ निशुल्क प्राप्त गर्ने हकको व्यवस्था गरेको छ। यसैगरी आफ्नो स्वास्थ्य उपचारको लागि जानकारी पाउने, स्वास्थ्य सेवामा प्रत्येक नागरिकको समान पहुँचको हक सम्बन्धी व्यवस्था पनि गरिएको छ। त्यति मात्र होइन, स्वास्थ्य सम्बन्धी हकसँग जोडिएका स्वच्छ खानेपानी, खाद्य सामग्री, सुरक्षित मातृत्व, रोजगारी, स्वस्थ वातावरण सम्बन्धी हकहरूको पनि मौलिक हकको रूपमा संविधानमा रहेका छन्। के संविधानमा व्यवस्था गर्दैमा राज्यको दायित्व पुरा भएको मानिन्छ? कदापि मानिँदैन। संवैधानिक व्यवस्था बमोजिम ऐन र नियम बनाएर कार्यान्वयनमा लैजाने र सो बमोजिम नागरिकले उपयोग गरे नगरेको समेत अनुगमन गर्नुपर्ने हुन्छ। जनस्वास्थ्यका सवालमा राज्यको अनुदार नीतिगत व्यवस्थालाई हरेक नागरिकले भोगेकै छ, दुःख पाएकै छ। जनस्वास्थ्यको सवालमा राज्यलाई संविधान बमोजिम उत्तरदायी बनाउन के गर्नु पर्ला त?
भनेर पनि विचार गरौँ। यसबारे विचार गर्नुभन्दा अगाडि अझ राज्य र जनस्वास्थ्य बीचको अन्तर सम्बन्धलाई चाहिँ ठिकसँग बुझ्न चाहिँ आवश्यक हुन्छ। जनस्वास्थ्य सम्बन्धी राज्यको नीतिले कैयौँ हदसम्म राज्यको चरित्रलाई समेत परिभाषित गर्छ। त्यसैले अब राज्य र जनस्वास्थ्य बीचको अन्तर सम्बन्धबारे अलिकति कुरा गरौँ। राज्यले आफ्ना नागरिकको स्वास्थ्यलाई कति महत्त्व दिन्छ भन्ने कुराले नै राज्यको स्वास्थ्य नीति बन्ने हो। यसलाई सरल तरिकाले बुझ्नको लागि म एउटा उदाहरण चाहिँ यहाँ दिउँ। हामीले आफ्नै परिवारका सदस्यको स्वास्थ्यलाई कुनै पनि घरमूलीले कति महत्त्व दिन्छ भन्ने कुरालाई नीतिगत एकाइका रूपमा यसलाई लिन सक्छौँ। जस्तै हामीले दैनन्दिनको व्यवहारमा यस्ता कैयौँ परिवारहरू देखेका छौँ जसले परिवारको एकजना सदस्यलाई बचाउन आफ्नो सम्पूर्ण धन सम्पत्ति सिद्ध्याएका छन्। अर्कोतिर त्यस्ता घरमूलीहरू पनि पक्कै देखेका छौँ जसले अथाह धन सम्पत्ति हुँदाहुँदै पनि परिवारका सदस्यको स्वास्थ्यप्रति लापरवाही गरेर मृत्युको मुखमा पनि धकेलेका छन्। हो, राज्यले गर्ने व्यवहार पनि ठ्याक्कै यस्तै हुन्छ। एउटा सभ्य राज्य परिवारको सदस्यहरूप्रति घरमूली जिम्मेवार भए जस्तै हरेक नागरिकको स्वास्थ्यप्रति जिम्मेवार हुनैपर्छ र जिम्मेवार हुन्छ। र जनस्वास्थ्यका सवालमा राज्यको नीति पनि समान र कल्याणकारी हुनुपर्छ। यद्यपि मुलुकको आर्थिक अवस्था, सामाजिक विकासको स्तर होला अथवा शैक्षिक स्तर होला, राज्य प्रणालीको चरित्र आदि पक्ष पनि जनस्वास्थ्य नीतिसँग अवश्य नै जोडिन्छन्। र पनि खास कुरा चाहिँ राज्यले अख्तियार गर्ने नीति नै हो। कैयौँ यस्ता मुलुकहरू पनि छन् जहाँको आर्थिक अवस्था तुलनात्मक रूपमा राम्रो नभए पनि स्वास्थ्य नीति अत्यन्तै राम्रो छ। उनीहरूले स्वास्थ्य सेवालाई नागरिकको आधारभूत अधिकारसँग परिभाषित गरे मात्रै छैनन्, आवश्यक कानुन र नीति तर्जुमा गरेर व्यवहारमा समेत लगेका छन्। उदाहरणको लागि नियन्त्रित अर्थतन्त्र भएको क्युबाको स्वास्थ्य सेवा विकसित अमेरिकाको स्वास्थ्य सेवा जत्तिकै राम्रो मानिन्छ। तर आर्थिक हैसियतको कोणबाट अमेरिकाभन्दा क्युबा त धेरै गरिब छ। क्युबाले लिएको स्वास्थ्य नीति र सामाजिक असमानताको अनुपात कम हुनाले जनस्वास्थ्यको प्रभावकारिता राम्रो भएको। जनस्वास्थ्यमा राज्यले खर्च गर्ने बजेटको हिस्साले पनि राज्यको स्वास्थ्य नीतिको अवस्था बुझ्न धेरै नै मद्दत गर्छ। जस्तै नर्डिक राष्ट्रहरूले नागरिक स्वास्थ्यका लागि पर्याप्त बजेट छुट्याउँछन् र समान रूपमा वितरण गर्छन्, जसले गर्दा नागरिकको एउटा वर्गले अथवा चाहिँ एउटा क्षेत्रले मात्र स्वास्थ्य सेवा पाउने र अर्को पक्ष वञ्चित रहने सम्भावना हुँदैन। अर्थात् त्यहाँ कुनै गहिरो विभाजन रेखा कोरिएको हुँदैन। जस्तै हामी कहाँ स्वास्थ्य बजेटको अवस्था हेर्ने हो भने धेरै वर्षदेखि 4 देखि 5% हाराहारीमा छ, जबकि कुल बजेटको कम्तीमा 10% बजेट स्वास्थ्य सेवालाई छुट्याउनु पर्ने अन्तर्राष्ट्रिय मानक छ, जसले गर्दा सरकारी स्वास्थ्य सेवा सुधार गर्न समस्या छ। त्यसैले यहाँ एकातिर सरकारी डाक्टरप्रति उच्च पदस्थ नेता, कर्मचारी र धनाढ्य वर्गको विश्वास नै छैन। अझ डाक्टरप्रति मात्रै नभनौँ, अस्पतालप्रति पनि। अर्कोतिर सरकारी अस्पतालमा सामान्य उपचार समेत नपाएर नागरिक महँगो निजी अस्पतालमा जान बाध्य छन्। जनस्वास्थ्यको अर्को गहिरो विभाजन रेखा क्षेत्रीय असमानतामा पनि छ। यसको उदाहरण हेर्नुहोस्। कुल जनसङ्ख्याको 50 लाख अर्थात् करिब 17% हुन आउँछ। उपत्यकामा मात्रै त्यो जनसङ्ख्याको लागि 38% डाक्टरहरू, झन्डै 12,000 डाक्टरहरू छन्। अब हेर्नुहोस्, बाँकी 83% जनसङ्ख्यालाई सेवा दिनको लागि त जम्मा 62% डाक्टर मात्रै छन्। अनि मुलुकको जुनसुकै ठाउँबाट पनि बिरामी भएपछि काठमाडौँ नआएर नागरिकले धर पाए त? अर्कोतिर विकसित राष्ट्र र विकासोन्मुख राष्ट्र बीचको आर्थिक असमानताका कारणले कोरिने विभाजन रेखा त छँदैछ। विकासोन्मुख देशहरूले आफ्नो बजेटको महत्त्वपूर्ण हिस्सा खानेपानीमा, खाद्य सामग्री, आवास आदि जस्ता आधारभूत आवश्यकतामा खर्च गर्छन्, तर जनस्वास्थ्यको विषयलाई गौण रूपमा लिन्छन् र नागरिकको क्रय शक्तिमा छोड दिन्छन्, जसले गर्दा सर्वसाधारण नागरिकको पहुँच स्वास्थ्य केन्द्रसम्म पुग्नै सक्दैन। सन् 80 को दशकसम्म विकसित र विकासोन्मुख राष्ट्रहरूको जनस्वास्थ्यको असमानता तुलना नै गर्न नसकिने अवस्थामा थियो। विश्वको करिब आधा जनसङ्ख्या आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित थियो। विश्वभरि गरिएका तात्कालीन अध्ययनहरूले निकालेको निष्कर्ष नै जनस्वास्थ्यको विषयलाई राज्यको दायित्वभित्र राख्नुपर्ने रहेछ भन्ने थियो। खास गरी विश्व स्वास्थ्य सङ्गठनले तात्कालीन मुलुकहरूको जनस्वास्थ्य नीतिहरूको अध्ययनमा चीन र क्युबा जस्ता मुलुकहरूले गरेको प्रगतिलाई मुख्य आधार बनाएर त्यस्तो खालको चाहिँ नीति अवलम्बन गरेको। जनस्वास्थ्यलाई राज्यको दायित्व अन्तर्गत राखेर समान आधारमा बजेट विनियोजन गर्दा आएको परिणामलाई जनस्वास्थ्य नीतिमा उल्लेख्य महत्त्व दिएको थियो। त्यसै अध्ययनको आधारमा स्वास्थ्य नीतिमा राज्यको दायित्व स्पष्ट परिभाषा र घोषणा अल्मा-आटा सम्मेलनले गरे हो। सन् 1978 मा तत्कालीन सोभियत सङ्घको
अल्माहाटा भन्ने ठाउँमा भएको प्रारम्भिक स्वास्थ्य संरक्षण सम्बन्धी सम्मेलनले जनस्वास्थ्यको पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने र स्वास्थ्य सेवाको उचित व्यवस्था र सामाजिक उपायहरूको मद्दतबाट यसलाई पुरा गर्न सकिने घोषणा गरेका थिए। अब यही चर्चाको आधारमा नेपालले लिएको गलत स्वास्थ्य नीतिको बारेमा थोरै चर्चा गर्नु यहाँ मनासिबे होला। जनस्वास्थ्य जस्तो संवेदनशील विषयलाई राज्यको दायित्व अन्तर्गत राख्नुपर्ने अल्माहाटा सम्मेलनको 42 वर्ष पछि पनि हामीले राज्यसँग रुनुपर्ने जुन विडम्बना छ, संविधान प्रदत्त अधिकार सुनिश्चितताको कोणबाट विचार गर्ने हो भने जनस्वास्थ्यको विषय राज्यले गरेको अपराध अन्तर्गत पर्दछ। नेपालले लिनुपर्ने स्वास्थ्य नीतिको विषयमा त आम नागरिकले टाउको दुखाउनै नपर्ने हो, किनकि जनस्वास्थ्यको विषय नेपालको संविधानले प्रदान गरेको मौलिक हकको कुरा त हुँदै हो, आफूलाई समाजवादी दाबी गर्ने प्रमुख दलहरूको दस्तावेज र चुनावी घोषणापत्रमा पनि उल्लेख भएको विषय हो। यहाँ प्रमुख दलहरू भन्नाले त्यो नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी र कयौं मधेसवादी दलहरूको समेत समान धारणा छ त्यसमा। तर यहाँ आफ्नै सरकारले आफ्नै दलका नीतिहरू पनि कहिले लागू गर्दैन। यस्तो विडम्बना छ। यहीबाट दलहरूको समाजवाद, प्रतिबद्धता र उत्तरदायित्वको कुरा आउँछ। उनीहरूले समाजवादको पक्षमा सैद्धान्तिक कुरा गरे पनि व्यवहारमा जनस्वास्थ्यप्रतिको सरकार र आफ्नो दायित्वलाई बजारलाई सुम्पिदिएका छन् र खुला बजारका व्यापारी मार्फत कमिसन खाएका छन् वा आफै पनि उक्त नाफाको व्यापारमा संलग्न भएका छन्। राज्यले जनस्वास्थ्यलाई खुला बजारमा छोडिदिएको आजबाट भने होइन। सन् 1997बाट आरम्भ भएको 8औं पञ्चवर्षीय योजनादेखि यता सरकार योजनाबद्ध रूपमा स्वास्थ्यलाई निजी क्षेत्रको व्यापार बनाउनमा तल्लिन्छ र आजसम्म आइपुग्दा नेपालमा मेडिकल शिक्षा, जनस्वास्थ्य र शिक्षा माछा बजारमा परिणत भएको छ। सन् 90को दशकपछि विश्वभरि तीव्र गतिमा नवउदारवादले फैलाएको पुँजीको विस्तारले राज्यको भूमिकालाई खुम्च्याउँदै लगेको छ र खुला बजारको आक्रामक भूमिकालाई विस्तार गर्दै लगेको छ र खुला बजार विस्तारले राज्यका सीमा खुकुलो बन्दै जाने मात्र होइन, राज्यको स्वतन्त्र अर्थतन्त्रको विकासमा समेत नकारात्मक परिवर्तन आएको छ, जसले एकातिर नागरिकको दायित्व लिनेबाट सरकार पछि हट्दैछ भने अर्कोतिर स्वास्थ्य सेवालाई समेत नाफा आर्जन गर्ने स्रोतका रूपमा विकास गरेको छ र जनस्वास्थ्यलाई एउटा वस्तुको रूपमा रूपान्तर गरेको छ। संविधानमा लेखिएको, विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको र संयुक्त राष्ट्र संघले समेत औँल्याएको कुरा हो, स्वास्थ्यलाई राज्यको दायित्व बनाऊ। तर बनाएन। किन? किनकि राज्यको आधारभूत चरित्रप्रति निरपेक्ष रहेर कुनै पनि जनपक्षीय नीति निर्माण गर्न सकिँदैन। स्वास्थ्य सेवा नेपालका लागि अझै पनि सर्वाधिक महत्त्वपूर्ण विषय हुनुपर्ने हो, किनकि झन्डै जनसङ्ख्याको 60% नागरिक आधारभूत स्वास्थ्य सेवाबाट अझै पनि वञ्चित छन्। राज्य पनि आफ्नो दायित्वबाट यसै गरी पन्छिनियो भने सर्वसाधारणले ज्यानको माया मार्नु बाहेक कुनै उपाय हुन्न र छैन। उच्च पदस्थ नेताहरूले राज्यको लाखौं होइन, करोडौं होइन, अरबौं रकम खर्चेर विदेशमा उपचार गर्ने अनि सर्वसाधारण नागरिक चाहिँ सामान्य प्राथमिक उपचार समेत नपाएर मर्ने, यो नागरिकप्रति राज्यको अपराध नभएर के हो? त्यसकारणले स्वास्थ्यलाई चाहिँ राज्यको दायित्व अन्तर राखेर हल गर्नको लागि यहाँ ढिलो भइसकेको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो राज्यले सम्बोधन गर्नुपर्ने अनिवार्य विषयको रूपमा यसलाई लिनुपर्छ। धन्यवाद।